नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। कोरोना भाइरस विरुद्धको खोप अहिलेको आवश्यकता हो। तेस्रो लहर फैलने चेतावनी दिइएका बेला खोप लगाउन अनिवार्य भनिएको छ। तर सरकारले सहजै खोप किन वितरण गर्न सकेको छैन? अहिलेसम्म 50 लाख भन्दा बढी खोप आइसकेको छ। तर 3 लाख खोप त हराएको सम्मका न्युजहरू पनि आइरहेका छन्। खोप मापदण्ड विपरीत आफू निकटकालाई मात्र दिने, नजिकका व्यक्तिलाई होटलमा बोलाएर समेत खोप लगाउने गरेको गुनासो बढेपछि स्थानीय युवाहरूले विशेष गरी झापाको बिर्तामोड नगरपालिकाका कोरोना फोकल पर्सनलाई निगरानीमा राखेका थिए। स्थानीयले शंका गरे बमोजिम नै प्रमुख सहित लुकाएर राखिएको खोप पनि बरामद भएको थियो। कोरोनाका फोकल पर्सन नै यो हरकत गर्न थालेपछि स्थानीय आक्रोशित बनेका थिए र तिनै आक्रोशितले झापाको बिर्तामोड नगरपालिकामा तालाबन्दी नै लगाइदिएका थिए। तर उक्त ताला 30 घण्टापछि खुलेको छ। खोप प्रकरणको यो विषयमा इलाका प्रहरी कार्यालय अनारमनीमा आइतबार बसेको सर्वपक्षीय भेलामा 7 बुँदे सहमति भएपछि नगरपालिकामा लगाइएको ताला खोलिएको छ। यो विशेष प्रसङ्ग आजको कार्यक्रममा फलोअपको रूपमा प्रस्तुत गर्दैछौँ। यता कोरोना भाइरसको जोखिमका बेला जोखिम भत्ता नपाएपछि स्वास्थ्य कर्मीहरू चिन्तित बनेका छन्। नेपालकै सबैभन्दा ठूलो अस्पताल वीरमा रहेको कोभिड युनिफाइड केन्द्रीय अस्पतालका स्वास्थ्य कर्मी र प्रहरी बीच त झडप नै भएको छ। कोरोनाको पहिलो लहरदेखि फ्रन्टलाइनमा खटिएका स्वास्थ्य कर्मी तथा सरसफाई कर्मी लगायतका कर्मचारीले जोखिम भत्ता र ओभरटाइम काम गरे बापतको अतिरिक्त भत्ता माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका छन्। भिड नियन्त्रण गर्न अस्पतालका निर्देशकले प्रहरीलाई बोलाएका थिए र सोही क्रममा स्वास्थ्यकर्मीलाई आन्दोलन जो स्वास्थ्यकर्मी छन् ती स्वास्थ्यकर्मीलाई प्रहरीले लाठीचार्ज समेत गरेको छ र त्यस क्रममा स्वास्थ्यकर्मी 5 जना घाइते भएका छन्। हामीसँग आजको कार्यक्रममा यिनै विषयवस्तुहरू छन्। यसबाहेक तपाईका गुनासो पनि कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर अर्थात् एनटिसी 98 84 011 037 तपाईँका लागि यति बेला हामीले खुला गरिसकेका छौँ। कुनै समस्यामा पर्नु भएको छ, कुनै गुनासोहरू छन् भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ र बढीभन्दा बढी तपाईँको सहभागिता हामी कार्यक्रममा खोजिरहेका छौँ र आफ्नो समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने पनि तपाईँले कार्यक्रममा कल गर्न सक्नुहुनेछ। आम सर्वसाधारणलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने हाम्रो कोसिस निरन्तर जारी छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? पोखरा जिल्ला खिचिडेम्बा गाउँपालिका वार्ड नम्बर 2 बाट मोहन कुमार नेपाल। मोहनजी, हाम्रो समस्या भनेको लिखित जलविद्युत आयोजनाले हजुर सुरुङ खन्ने क्रममा घरहरू चर्काउँदा पनि केही वास्ता भएन। अनि केही वास्ता भएन, व्यक्तिगत जग्गामा खम्बा गाड्दा नि केही वास्ता गरेन। अनि त्यहाँबाट गाउँपालिका वडापालिका न्यायिक समितिमा निवेदन दिँदा पनि कुनै केही भएन। 2076 सालदेखि निवेदन दिएको गाउँपालिका वडामा ग्रिन भेन्चरमा निवेदन दिँदा पनि अहिलेसम्म कुनै सुनाइ भएन। अनि त्यो 28 गते साउन 28 गते भेला गरेर ग्रिन भेन्चरमा गयौँ, त्यसले पनि केही अर्डरमेन्ट दिएन। त्यहाँबाट वडामा भेला भयौँ, भर्यो 28 गते 76 साल भर्यो 21 गते भेला भयौँ, त्यसले पनि केही गरेन। गाउँपालिका वडामा जम्मा भएर पनि वडाले पनि केही निष्कर्ष निकालेन। जमी वडा अध्यक्षले हकाल्नु भयो। अनि अहिले अनि त्यसपछि हामीले 77 साल माघ 28 गते न्यायिकमा दिएको, त्यसको पनि अहिलेसम्म कुनै सुनवाई भएको छैन। 2077 साल चैत 26 गते गाउँपालिकामा दिएको पनि त्यसको पनि कुनै सुनाइ भएन। मोहनजी, कतिजनाको घर भत्काइएको हो? कतिजनाको घरमा क्षति पुगेको छ तपाईँ लगायत? भत्केको चाहिँ होइन, चर्केको छ। झन्डै लगभग 50-60 जनाकै होला। 1 नम्बरको गाउँपालिका 1 नम्बरको। ठिक छ, यसबारे हामीलाई गुनासो आएको छ। हामीले यस विषयमा फलोअप गरिरहेका छौँ। तपाईँले आफ्नो गुनासो राख्नुभयो। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी तपाईँहरूको समस्यामा काम गरिरहेका छौँ, फलोअप गरिरहेका छौँ। पक्कै पनि। अनि अर्को पनि छ, अनि गाउँपालिकाबाट हामीले उ गऱ्यौँ। अनि त्यहाँ हामीले त्यहाँ प्रोजेक्टमा बारम्बार कुरो गर्दाखेरि सर्वोच्च मुद्दा दे जाँच गर्ने हुन्छ भनेर चिन्ता भन्नुभयो उहाँको लिप्टी हाकिमले। हजुर। अनि के हामी सर्वसाधारणको
न्याय जाने ठाउँ छैन, त्यो पैसाको मात्रै ठाउँ हो कि सर्वसाधारणको न्याय हुन्छ? यस्तो न्याय जाने ठाउँ कुनै सङ्घ संस्था हामीलाई सरकारलाई सहकारी सङ्घ संस्था व्यक्ति छन् कि छैन होला? यति चाहिँ अब यो न्युजबाट नै हामीले जानकारी पाउन पाए हुन्थ्यो। हस्, हामी सम्बन्धित निकायलाई तपाईँको प्रश्न पक्कै पनि पुर्याउनेछौँ र यसको समाधानका लागि पहल पक्कै पनि गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, यद्यपि यस गुनासो तपाईँहरूले यसअघि पनि हामीलाई गर्नुभएको थियो। हामी यस उप आफ्नो काम निगरानी गरिरहेका छौँ र हाम्रा टिभी जर्नलिस्ट मार्फत हामी फलोअप गराउने कोसिसमा पनि छौँ। यो जानकारी म तपाईँले गराउन चाहन्छु। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यसको अब गाउँपालिका चाहिँ लिखुदीमा गाउँपालिका वार्ड नम्बर 1 मा हो यो। हस् हस्, धेरै धेरै धन्यवाद। हामीले बुझिरहेका छौँ मोहनजी यस विषयमा, है त। मोहनजीको यस समस्यालाई लिएर हामीलाई जानकारी प्राप्त भइसकेको छ र हामीले यस उप आफ्ना टिभी जर्नलिस्ट मार्फत सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिलाई सोधखोज गर्ने काम पनि गरिरहेका छौँ। यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। कोरोना विरुद्धको खोपमा दुरुपयोग भइरहेको प्रकरणहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। गत शुक्रबार अर्थात् साउन 15 गते बिर्तामोड नगरपालिका 1 स्थित टाइमलेस मोमेन्ट होटलमा कोभिड-19 विरुद्धको चाइनिज भेरोसेल खोप कार्टुनसहित बिर्तामोड नगरपालिकाका कोभिड फोकल पर्सन ओम बहादुर खड्का शङ्कास्पद अवस्थामा फेला परेको घटना बाहिरिएको थियो। खोप मापदण्ड विपरीत आफू निकटकालाई मात्र दिने, नजिकका व्यक्तिलाई होटलमा बोलाएर समेत खोप लगाउने गरेको गुनासो बढेपछि स्थानीय युवाहरूले उनलाई निगरानीमा राखेका थिए। स्थानीयले शङ्का गरे बमोजिम नै प्रमुख खड्का सहित लुकाएर राखिएको खोप पनि बरामद भएको थियो। कोरोनाका फोकल पर्सन नै यो हरकतमा लागेपछि आक्रोशित बनेका नगरवासीहरूले झापाको बिर्तामोड नगरपालिकामा तालाबन्दी नै गरेका थिए। तर उक्त ताला 30 घण्टापछि खुलेको छ। खोप प्रकरणको विषयमा इलाका प्रहरी कार्यालय अनारबनीमा आइतबार बसेको सर्वपक्षीय भेलामा 7 बुँदे सहमति भएपछि नगरपालिकामा लगाइएको ताला खोलिएको हो। खड्कालाई जिम्मेवारीबाट तत्काल हटाउन नगरपालिकालाई अनुरोध गर्ने सम्मको सहमति भएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्। झापाको बिर्तामोड नगरपालिकाका फोकल पर्सन ओम खड्का कोरोना विरुद्धको खोप होटलको दराजमा लुकाएर राखिएको अवस्थामा फेला परेको विषय चर्चामा छ। खड्काले सिलबन्दी कार्टुन फोडेर खोप अन्यत्रै लुकाएका थिए। तर स्थानीय केही युवालाई शङ्का लागि खोजी गर्दा होटलको र्याकमा उक्त खोपको कार्टुन फेला परेको थियो। यो प्रकरण बाहिरिएपछि आक्रोशित बनेका स्थानीयले फोकल पर्सन खड्कालाई कडा कारवाहीको माग गर्दै बिर्तामोड नगरपालिकामा तालाबन्दी नै गरिदिएका थिए। तर खोप प्रकरणको विषयमा इलाका प्रहरी कार्यालय अनारमनीमा आइतबार बसेको सर्वपक्षीय भेलामा 7 बुँदे सहमति भएपछि नगरपालिकामा लगाइएको ताला 30 घण्टापछि खोलिएको छ। सर्वपक्षीय भेलाले उक्त घटनाका सम्बन्धमा छानबिन गर्न जिल्ला प्रशासन कार्यालयले शनिबार नै सहायक प्रमुख जिल्ला अधिकारी त्रिलोचन रिमालको नेतृत्वमा छानबिन समिति गठन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। बैठकले उक्त विषयमा सत्य तथ्य छानबिन गरी दोषी उप कडा कारवाही गर्न अनुरोध गर्ने तथा छानबिनका लागि आवश्यक सहयोग गर्ने निर्णय गरेको छ। त्यस्तै फोकल पर्सन खड्कालाई जिम्मेवारीबाट तत्काल अलग गर्न नगरपालिकालाई अनुरोध गर्ने, कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचारका लागि प्राप्त खोपलाई व्यवस्थापन गर्न वडा स्तरीय सर्वदलीय संयन्त्र निर्माण गरी कार्यान्वयन गर्न नगरपालिकालाई अनुरोध गर्ने, खोप प्रकरणपछि उत्पन्न परिस्थितिले नगरपालिकामा लगाइएको ताला खोली नगरको प्रशासनिक कामकाज सुरु गर्ने निर्णय भेलाले गरेको छ। त्यस्तै बिर्तामोड नगरपालिकालाई हालसम्म प्राप्त भएका खोपहरूको विवरण सार्वजनिक गर्ने, हालसम्म नगरपालिकाले कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि भएको आम्दानी र खर्चलाई सार्वजनिक गर्ने र अब तोकिएको उमेर समूहमा व्यक्तिहरूलाई मात्र खोप उपलब्ध गराउने निर्णय गरिएको छ। नगरपालिकाका स्वास्थ्य कर्मचारी खड्कालाई कारवाहीको माग गर्दै विरोधमा उत्रिएका स्थानीय र सरकारवालाले नगरपालिकामा तालाबन्दी नै गरेका थिए। शङ्कास्पद अवस्थामा फेला परेका खड्काले बिर्तामोडमै औषधिको होलसेल पसल समेत गर्दै आएको र कोरोना संक्रमण सुरु भए यता आफ्नै फर्ममा लाखौं मूल्यका सामग्री नियम विपरीत नगरपालिकालाई बिक्री गरी अनियमितता समेत गर्दै आएको समेत स्थानीयले आरोप लगाउँदै आएका छन्। दर्शक महानुभावहरू, यो फलोअप रिपोर्टका रूपमा हामीले प्रस्तुत गऱ्यौँ। केही दिन अघि यस घटना बाहिरिएसँगै हामीले सम्बन्धित रहेका मेयर जो हुनुहुन्छ उहाँसँग कुराकानी पनि गरेका थियौँ र यो विषय बाहिरिएसँगै
स्थानीय नागरिक जो आक्रोशित बनेका थिए ती स्थानीय नागरिकले बिर्तामोड नगरपालिकामा तालाबन्दी पनि गरेका थिए र तालाबन्दी गरेको 30 घण्टा पछि ताला खुलाइएको छ। यसबारे थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ झापाका श्री कृष्ण बहादुर शाही, उहाँसँग हामी कुराकानी गर्छौँ। शाही सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। अब यो गत शुक्रबारको घटना विशेष गरी खोप होटलमा लुकाइएको विषयमा अनुसन्धान पनि अघि बढिरहेको छ। यसको वास्तविकता के हो, अनुसन्धान कसरी भइरहेको छ, यहाँको नेतृत्वमा छानबिन समिति पनि बनेको जानकारी हामीलाई प्राप्त भएको छ, यसबारे थप बताइदिनुहोस् न। होइन, अब यहाँले जे जति थाहा पाउनु भएको छ पत्रकार साथीहरूले, हामीलाई चाहिने त्यही पत्रकारिता अथवा पत्रकार साथीहरू मार्फतै हामीलाई पनि जानकारी भयो हो। होइन हजुर, अहिले चाहिँ के छ भने अब जनस्वास्थ्य कार्यालय जुन झापा छ त्यसले चाहिँ खोप आपूर्ति गर्ने भएको हुनाले जनस्वास्थ्य कार्यालयले पनि आधिकारिक हिसाबले हामीले पठाएको चाहिँ हो भनेर उहाँहरूले चाहिँ डिफेन्स गर्नुभएको छ। हजुर, र अर्को कुरो त्यो चाहिँ खोप मिसयुज गर्नलाई लिएको हो अथवा त्यो मिसयुज हुँदै थियो भन्ने खालको जुन शङ्का छ अहिले चाहिँ पब्लिकमा पनि शङ्का भइरहेछ। त्यो विषयलाई निराकरण गर्नलाई हाम्रो चाहिँ सहायक परिचयको अध्यक्षतामा 5 सदस्यीय एउटा समिति गठन भएको छ, जसमा चाहिँ प्रहरी हुनुहुन्छ, त्यहाँ अनुसन्धानको पनि छ, अनि सशस्त्र प्रहरीको राखेर हामीले चाहिँ नि त्यो छानबिन समितिले काम गर्न सुरु गरिसकेका छ अहिले। हजुर, छानबिन समितिले अब यथार्थ विवरण के हो, अब हामीले चाहिँ नि त्यसलाई यथार्थ विवरण ल्याइसकेपछि पब्लिकमा अथवा यहाँहरू चाहिँ नि मिडिया कर्मीसँग पनि हामीले त्यो वास्तविकता सबै कुरो अगाडि राख्छौँ। र अहिले जहाँसम्म त्यो कर्मचारीको विषय छ, जुन फोकल पर्सनको कुरो भइरहेछ, उसलाई चाहिँ जिम्मेवारीबाट बाहिर राखिएको छ, उसलाई त्यो जिम्मेवारीबाट चाहिँ काम नगराउनलाई चाहिँ जिम्मेवारीबाट बाहिर राखिएको हुनाले अहिले चाहिँ नै अब यहाँहरूले के बुझ्नु पर्यो भने यो छानबिनको क्रममा छ, छानबिनपछि यथार्थ कुरो बाहिर आउँछ भन्ने खालको चाहिँ अहिले यति भन्न सकिन्छ। ठिक छ। अब जिल्ला जनस्वास्थ्य कार्यालय झापाले चाहिँ विशेष गरी खोप नलुकाएको तर आदान प्रदान गर्ने ठाउँ चाहिँ होटललाई बनाइनु नै गल्ती भएको भन्ने किसिमको स्वीकार गरेको छ कि छैन सर? अहिले जनस्वास्थ्य कार्यालयलाई हामीले सोध्यौँ, उहाँहरूले के भन्नुभएको छ भने हामीले चाहिँ खोप बुझाउँदा हाम्रो प्रोटोकलमा चाहिँ सम्बन्धित बुझ्ने व्यक्ति जहाँ छ त्यो व्यक्तिलाई नै बुझाउन जानु पर्थ्यो। सम्बन्धित व्यक्तिले म होटेलमा खाजा खाइरहेको छु त्यसैले चाहिँ मलाई चाहिँ होटेलमै ल्याएर छोडिदिनुहोस् भनेको कारणले हामीले होटेलमा लिएर छोडेको हो भनेर जनस्वास्थ्य कार्यालयले स्पष्टीकरण दिएको छ हामीलाई। तर चाहिँ यो जुन समिति गठन भएको छ छानबिन समिति, यो समितिले पक्कै पनि यथार्थ कुरोहरू बाहिर आउँछ। खाजा खाने ठाउँ कति टाढा थियो, कार्यस्थलको अवस्था के छ, सम्बन्धित कर्मचारीको विगत के छ, अहिले के छ, अरू पनि हामीसँग केही प्रमाणहरू हात लाग्ने सम्भावना हुन्छ। त्यसपछि मात्रै हामी सबै कुराहरू खुलस्त पार्छौँ। हजुर, अब नगरपालिकाले पनि विशेष गरी यस विषयमा आफ्नो अहिलेसम्म अडानलाई चाहिँ प्रष्ट रूपमा अडान जारी गर्न सकेको छैन। यसको कारण चाहिँ के हुन सक्दछ? नगरपालिकाले पनि स्पष्ट रूपमा आफ्नो अडान चाहिँ जारी गर्न नसक्नु यो घटनालाई लिएर? होइन, अब नगरपालिकाले पनि आफ्नो आन्तरिक हिसाबले चाहिँ अब छानबिन गरेर यदि दोषी देखिएमा कडा कारवाही गर्नु पर्यो भन्ने खालको विज्ञप्ति उहाँले निकाल्नु भएको छ। हजुर, हामीले चाहिँ अहिले छानबिन वास्तवमा जिल्ला प्रशासन कार्यालयको सहायक परिचयकै अध्यक्षतामा एउटा छानबिन समिति गठन गरिसकेको र यो छानबिन समितिले पनि कारवाही गर्न सक्ने भएको हुनाले सायद नगरपालिकाले दोहोरो खालको छानबिन नगरेको हुनसक्छ। त्यसैले चाहिँ अब यो प्रमुख त जिल्ला स्थित सबै सरकारवाला कार्यालयहरू बसेर छानबिन समिति गठन भइसकेपछि उसले चाहिँ आफूले चाहिँ छानबिन गर्ने दायरा अलिकति सीमित बनाएको हुनुपर्छ जस्तो लाग्छ। सिडिओ साहब, हामी अब तपाईँसँग कुराकानी त गर्छौँ नै, विशेष गरी यस विषयलाई लिएर आगामी दिनमा पनि कुराकानी गर्नेछौँ, किनभने तपाईँले छानबिन गरिरहनु भएको छ, अनुसन्धानमा हुनुहुन्छ तपाईँहरू। अब यो बताइदिनुहोस्, हामी फोकल पर्सनसँग पनि जोडिएका छौँ, उहाँ पनि हाम्रो टेलिफोन लाइनमै हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। अब अन्तिममा चाहिँ खोपको दुरुपयोग यति बेला देशभर बढ्दा विशेष गरी शङ्काको सुविधा त जनताले पाउने नै भए, यतिमा अब विशेष गरी खोपको वितरणलाई व्यवस्थित र पारदर्शी बनाउन चाहिँ तपाईँहरू कस्तो किसिमको कदम चाल्दै हुनुहुन्छ, यसबारे बताइदिनुहोस् न सर। हामीले वास्तवमा जनस्वास्थ्य कार्यालयमा प्राप्त भएका खोपहरूको विवरण लिने गर्छौँ, कति खोप प्राप्त भएको छ। र अर्को कुरो, खोप आउँदा पनि माथिबाट प्रोटोकल तोकिदिएको हुन्छ, यो व्यक्तिहरूलाई प्राथमिकताको आधारमा दिनुहोस् भनेर तोकिदिएकै हुन्छ। अब माथिबाट तोकिदिएको विषयमा हामी चाहिँ त्यसरी जुन तोकिएको छ त्यो खालको सङ्ख्यालाई यति सङ्ख्या भनेर त्यो नगरपालिका अथवा त्यो स्थानीय तहलाई हामी चाहिँ दिन्छौँ। र खोप वितरण गर्दाखेरि अहिले हामी चाहिँ प्रहरीदेखि लिएर जनस्वास्थ्य कार्यालयको जिम्मेवार अधिकृतहरूको रोगरमा त्यसलाई चाहिँ पठाउने गरिएको छ। र कहीँ कतै त्यसरी चाहिँ दुरुपयोग भएको छ, हुने सम्भावना छ भन्ने खालको भयो भने हामी तत्काल त्यसलाई नियन्त्रणमा हामी चाहिँ सक्दछौँ। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। दर्शक यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, यसै विषयमा थप कुराकानी गर्छौँ। ओम बहादुर खड्का जो कोभिड फोकल पर्सन हुनुहुन्छ बिर्तामोड नगरपालिकाका, उहाँसँग हामी कुराकानी गर्छौँ। खड्का सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर,
अब यो नगरपालिकामा बुझाउनु पर्ने खोप कसरी होटलमा पुग्यो सर? तपाईँ त निकै विवादित हुनुभयो, यस विषयमा बताउनुहोस् त। हजुर, सर्वप्रथम त अब यो सम्पूर्ण प्रक्रियाहरूको लागि विस्तृत गर्नको लागि अघिल्लो दिनकै गतिविधिदेखि भन्नुपर्ने हुन्छ। टाइम समय लामै लाग्ला, यहाँहरूको समय छोटो होला हैन। छोटोमा बताउनुहोस् न, संक्षेपमा बताउनुहोस्। सर्टकटमा म बताउँछु। अब त्यस अघिल्लो दिनको जुन लक्षित वर्ग थियो उहाँहरूलाई चाहिँ हामीले तोकिएको खोपको मात्राले नपुग्ने अवस्था भयो। त्यसपछि भोलिको खोप कार्यक्रममा हामीले यातायातका सहचालक र चालकलाई र प्राइभेट शिक्षक कर्मचारीहरूका लागि टार्गेट ग्रुप लक्ष्य ग्रुप राखेर हामीले सञ्चालन गर्ने योजना गरेका थियौँ। हजुर। र निजी शिक्षकहरूको 2200 जनाको नाम थियो भने यातायात कर्मीहरूको 200 जनाको नाम थियो। त्यस्तै अन्य पेट्रोलियम पदार्थका कर्मचारीहरूको पनि नाम आएको थियो 70 जनाको। र छुट 55 वर्षका ज्येष्ठ नागरिकहरूको पनि 50-60 जनाको नामहरू आएको थियो। त्यसले गर्दा हामीसँग भ्याक्सिनको मात्रा भन्दा त्यो लक्षित वर्गहरूको मात्रा बढी भयो र भ्याक्सिन नपुग्ने अवस्था भयो। त्यसैले हामीले त्यो निर्धारित लक्षित वर्गहरूलाई चाहिँ त्यो भ्याक्सिन दिन नसक्ने अवस्था भयो र लाइनमा हेर्दा अझै हाम्रो बढी त्यो सोचेभन्दा बढी लाइन भएको कारणले सहचालक र चालकको खोप केन्द्र हामीले 10 बजे सूचना टाँसेर बन्द गऱ्यौँ भने निजी शिक्षकको सञ्चालन गर्ने प्रक्रियामा हुँदै गर्दाखेरि त्यो चालकहरूको समूह फेरि त्यो केन्द्रमा आएर अब अन्यथा अब अलिक परिस्थिति प्रतिकूल हुने अवस्था सिर्जना भयो र त्यसले त्यो केन्द्र पनि बन्द गऱ्यौँ र उहाँहरू लक्षित वर्गहरूलाई बोलाएर हामीले नगरमा छलफल प्रक्रिया अगाडि बढायौँ। र यसै क्रममा शिक्षकहरूलाई 516 डोज भ्याक्सिन र सहचालक र चालकलाई 200 डोज भ्याक्सिन उपलब्ध गराएमा उहाँहरूले सौहार्दपूर्ण वातावरणमा हामी खोप सञ्चालन गर्छौँ भन्ने सहमति पश्चात 1:30 बजे हामीले चालक र सहचालकको देवीमावि केन्द्रमा पुनः खोप सञ्चालन प्रक्रिया अगाडि बढायौँ र त्यस अवधिसम्म र निजी शिक्षक र कर्मचारीहरूको लागि भोलिपल्ट 516 डोज। सर, यो अलिकति लामो भयो तपाईको, यो अलिकति लामो भयो। मैले तपाईलाई रोकिहालेँ, एकैछिन रोक्नु होला सर। हामीसँग अब ज्येष्ठ नागरिक र पहिलो मात्राको खोप लागेको 200 जनालाई खोप अब हुने भयो। हामीसँग स्टक 800 को हाराहारीमा मात्रै थियो र त्यो ग्रुप गर्दा 1000 हुने भयो। त्यही छलफलको सम्बन्धमा जिल्ला स्वास्थ्य कार्यालय झापासँग हामीले प्रत्यक्ष फोन वार्ता सम्पर्क गरी हामीलाई यस्तो अवस्था भयो, तपाईँले 200 जति भ्याक्सिन उपलब्ध गराइदिनु भयो भने हामी यो परिस्थितिबाट सामना गर्न सक्छौँ, हामी यो खोप सुचारू गर्न सक्छौँ भनेपछि हुन्छ जिल्लाबाट भनेपछि हामीले सहमतिका साथ सञ्चालन गर्ने निर्णय गऱ्यौँ र त्यही सम्बन्धमा म अब बिहानदेखि 8 बजेदेखि खोप सञ्चालन गर्न खटेको र 1:30 बजेसम्म त्यो अन्तर्क्रिया छलफल हुँदै 1:30 बजेसम्म खट्दाखेरि भोको तिर्खा प्यास कति भयो होला यो सबै बुझिदिनु पर्ने हुन्छ र 1:30 बजे भ्याक्सिन सञ्चालन गरिसकेपछि म आराम गर्न आफ्नो नगरले दिएको क्वार्टरमा आराम गर्न र खाना खान भनेर निस्किएको थिएँ। त्यही समयमा जिल्ला स्वास्थ्य कार्यालयबाट तपाईँको नगरको भ्याक्सिन ल्याइदिएको छ, के गर्ने, कहाँ राख्ने भनेपछि म यहाँ होटलमा छु। यसैसँग म के जोड्न चाहन्छु भने त्यही समस्याले बिहान हाम्रो नगरपालिकामा राखेको भ्याक्सिन पनि शङ्कास्पद व्यक्तिहरूको गतिविधिले गर्दा राखेको ठाउँबाट अर्को ठाउँमा सारिएको थियो र त्यो राख्ने ठाउँ पनि अवस्था प्रतिकूल थियो र त्यही परिस्थितिको कारण म यहाँ खाना होटलमा भएकोले यहीँ ल्याइदिनु, म यहीँबाट बुझेर लिएर जान्छु भनेको थिएँ र उहाँहरूले त्यहाँ ल्याइदिनु भयो। नगरमा त्यो राख्ने अवस्था एकदमै प्रतिकूल थियो र मैले होटलमा म जहाँनिर बसेको त्यहीँ बुझेर उहाँले जिल्लाको गाडीबाट हफासहित कागज चलानी दर्ता कागज चाहिँ बुझेर मैले लिएँ। ठिक छ सर, अब यो तपाईँको गलत नियत थिएन भने एकतर्फ एकैछिन सुन्दै हुनुहुन्छ मलाई खड्का सर, राखेको ठाउँमा होटलको काउन्टरमा राख्न लाएर म गाडी बोलाउँदै थिएँ। त्यही बेलामा चाहिँ उहाँहरूले चाहिँ अब के चिज हो, अब कस्तो हो भनेर सोधीखोजी गर्नुभएछ। प्रश्न देखिराख्नुभएछ, जिल्लाको गाडीले ल्याएको छ, त्यहाँ 10-12 जना युवाहरू हुनुहुन्थ्यो, चिनेकै हुनुहुन्थ्यो। मलाई पनि के विश्वास हो भने उहाँहरू भएको ठाउँमा मैले यो भ्याक्सिन बुझ्दाखेरि यो लुटपाट हुँदैन, यहाँ सुरक्षित हुन्छु भन्ने मनसाले मैले अब आत्मविश्वासले गर्दा त्यो भ्याक्सिन त्यहाँ बुझेँ र बाहिर गाडी बोलाउन निस्केँ। त्यही समयमा चाहिँ उहाँहरूले त्यो राखेको काउन्टरमा भाइलाई चाहिँ हप्काइ दप्काइ गर्न थाल्नुभएछ, के हो ले भन्न थाल्नुभएछ र मलाई भाइले भित्र बोलाउँदै रहेछ। मैले कागज छ यसरी लिएको, हाम्रो यहीँको जनताको लागि ल्याएको हो, भोलिको खोप कार्यक्रम सञ्चालनको लागि ल्याएको हो भन्दा उहाँहरूले त्यो कुरा विश्वास गरिदिनु भएन, अनर्थ लगाइदिनु भयो। त्यसै समयमा हाम्रो नगरको गाडी चाहिँ लिन आइपुगेको सामान अब लान दिनु भएन। यो समस्या सिर्जना भएको हो र त्यसपछिका कुराहरू त अब सम्बन्धित धेरै व्यक्तिहरूले बुझ्नु भएको छ।
यो मान्छेले ठीक छ खड्काजी, तपाईले आफ्नो कुरा राख्नुभयो, ठीक छ। अब यदि तपाईको गलत नियत थिएन भने त्यहाँ तपाईँ प्रति प्रतिशोध साध्नुपर्ने त्यहाँका स्थानीय नागरिकहरूले र तपाईको नैतिकतामाथि प्रश्न चिन्ह खडा गर्नुपर्ने कारण के हुन सक्दछ त? किनभने यसअघि पनि तपाईँ, यो घटना मात्र होइन, यसअघि पनि तपाईँले होटलमा यसरी नै खोप लगाइरहेको भन्ने किसिमको निगरानी त्यहाँका स्थानीय नागरिकले गरिरहेका थिए र त्यही निगरानी बमोजिम तपाईँ यो अवस्थामा फेला पर्नु भएको भनेर स्थानीय नागरिकले बताइरहेका छन्। यदि तपाईँको गलत नियत थिएन भने यो किसिमको प्रतिशोध स्थानीयले साध्नुपर्ने कारण चाहिँ के थियो त? सर, यसमा अब त्यहाँ कुनै पनि गतिविधिमा कुनै समय त्यहाँ एउटा मात्रै खोप लागेको देखिएको छ भने त म एकदमै गलत प्रमाणित नै गर्नुपर्छ र मलाई कानुन बमोजिम कारवाही हुन्छ। तर म प्रश्न के भन्छु भने म एकदमै हृदयबाट म भित्री आत्माले के भन्दैछु हजुरलाई भने मैले कुनै समय त्यो होटलमा कसैलाई चाहिँ खोप लगाएको छैन र त्यसै दिन हाम्रो नगरको भ्याक्सिन राख्ने ठाउँमा चाहिँ प्रतिकूल समस्याका कारण अर्को ठाउँ हस्तान्तरण गर्नुपर्ने, स्टोर सार्नुपर्ने भएकोले गर्दा र त्यहाँ बुझ्ने मान्छे नभइदिएकोले गर्दा म त्यहाँ फिल्डमा बसेकोले गर्दा मैले त्यही भ्याक्सिन त्यसै दिन मात्रै बुझेको। हजुर, अनि अब यदि गलत नियत थिएन भने अझै नगरपालिकाले किन चाहिँ यो विषयमा प्रश्न पार्न सकेको छैन? बिर्तामोडवासीहरूलाई चाहिँ अझै पनि भनौँ न यो विषयमा स्पष्ट चाहिँ किन पार्न सकेको छैन त? एउटा हजुरलाई म स्पष्ट के पार्न चाहन्छु भने यदि गलत निर्णय गलत नियत थियो भने मैले 10-12 जना युवा भइरहेको ठाउँमा जिल्ला स्वास्थ्य कार्यालयले उहाँकै गाडीमा ल्याएको सामान म बुझ्ने थिइनँ होला, एउटा कुनै अप्ठ्यारो ठाउँमा लगेर बुझ्थेँ होला। अब योबाटै प्रश्न हुन्छ, 10-15 जना भएको ठाउँमा पुगेर म भाइ एकछिन यो काउन्टरमा राख्दै है मेरो भ्याक्सिन हाम्रो गाडी आउँदैछ नगरको भनेर त्यसैको 5 मिनटमा फेरि गाडी पनि नगरको आइसकेको छ, मैले बोलाइसकेको छ भनेपछि अब यो निर्णय हजुरले यो घटनामा घटित व्यवहारहरू हेर्दा गलत छ या सही छ भन्ने कुरो त स्पष्ट पारिदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। अब हामीले भर्खरै मेयर साहबसँग पनि कुराकानी गऱ्यौँ, उहाँ आफ्नो व्यस्ततामा हुनुहुन्छ भन्ने किसिमको जानकारी मलाई प्राप्त भएको छ। हाम्रो टिमका साथीहरूले कुराकानी गर्नुभयो, अझै पनि यो घटना सेलाएको छैन। यद्यपि तपाईँलाई कडाभन्दा कडा कारवाही गर्नका लागि भनेर स्थानीय नागरिकहरू आक्रोशित छन्। त्यहाँ नगरपालिकामा तालाबन्दी नै गरिदिए, यद्यपि त्यो ताला 30 घण्टापछि खुलेको छ। अर्कोतर्फ छानबिन समिति पनि गठन भइसकेको छ। अब यो छानबिन समिति गठन भएको विषयलाई लिएर बिर्तामोड नगरपालिकाले पनि भनौँ न आफ्नो स्पष्ट रूपमा धारणा राख्न नसक्नु र यसलाई चाहिँ कसरी लिनु भएको छ त यहाँहरूले? अब यस प्रक्रियामा अब मेरो तरिकाले कानुनी प्रक्रियाले अब जिल्ला स्वास्थ्य कार्यालयले पठाएको मेल छ यदि सामान तपाईँहरूलाई आउँदैछ भनेर 3:01 मैले बुझेको 4 बजेको हाराहारीमा हो, ठ्याक्कै टाइम त थाहा भएन, त्यो 4 बजेको हाराहारीमा त्यो सबै डकुमेन्ट प्रक्रिया छ, त्यो छानबिन समितिले हेर्छ होला। अब नगरले अब भ्याक्सिन कति आउँदैछ भनेर चाहिँ अब नगरको मेयरले चाहिँ अब उहाँलाई त थाहा भएन होला, तर उहाँले अघिल्लो दिन त्यसै दिन बिहान पनि स्वास्थ्यको हाकिमलाई फोन गर्नुभएको छ, हामीलाई यति भ्याक्सिन दिनु भन्नुभएको छ। पहिले हामीलाई दिएको मात्रा जुन 7680 मात्रा दिनुभएको थियो त्यसले नपुग्ने भएर हामीलाई 2000 मात्रा थपिदिनु भन्नुभएको छ। हाकिम जनस्वास्थ्यको हाकिम साहबले हामी 2000 होइन सके जति थपिदिन्छौँ, 1200 भनेको हिसाबले पहिला 750 थपिदिनु भयो, फेरि 412 थपिदिनु भयो र यो 103 भनेको 206 डोज पनि थपिदिनु भयो। जे अवस्था हुन्छ म पुगेको अनुसार थपिँदै गर्छु भनेर नगरको प्रमुख प्रशासकीय अधिकारी मेयर साहबले प्रत्यक्ष सम्पर्क गरिराख्नु भएको छ र त्यसै अनुरूप मैले पनि फोकल पर्सन भएको कारणले उहाँहरूसँग सम्पर्क गरेर कर्मचारीलाई पठाइदिनु, हामीलाई आपत पऱ्यो भ्याक्सिन नपुग्ने भयो भनेर भनिएको हो। यो कुनै यो अनियोजित बेचबिखन गर्ने तरिकाले जुन खालको आरोप लागेको छ यो त प्रमाणितै देखिन्छ, गर्न खोजिया होइन। ठिक छ, अब यो तपाईँमाथि आरोप छ, यही आरोपलाई हामीले आधार मानेर कुराकानी पनि गऱ्यौँ, तपाईँलाई केही प्रश्न पनि गऱ्यौँ। यद्यपि अब छानबिन समिति गठन भइसकेको छ र यो छानबिन समितिले केही न केही प्रतिवेदन र यसको अनुसन्धान बारे आगामी दिनमा फेरि पनि यसको सत्य तथ्य बाहिर ल्याउनेछ, त्यो विषयलाई पनि हामी फलोअप गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ जो माथि आरोप लागिरहेको छ यति बेला कोभिड फोकल पर्सन हुनुहुन्थ्यो बिर्तामोड नगरपालिका का ओम बहादुर खड्का, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। र यसअघि प्रमुख जिल्ला अधिकारी जो हुनुहुन्छ सहायक प्रमुख जिल्ला अधिकारी श्रीकृष्ण बहादुर शाही, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। हिजो त्यहाँ सर्वदलीय बैठक मार्फत 7 बुँदे सहमति गर्दै बिर्तामोड नगरपालिकामा लगाइएको तालाबन्दी खोलिएको छ, ताला खोलिएको छ र त्यहाँका स्थानीय नागरिकहरू अझै पनि आक्रोशित छन् र 200 डोज खोप सहित पक्राउ परेका फेला परेका जो ओम बहादुर खड्का छन् तिनलाई कडाभन्दा कडा कारबाही गर्नका निमित्त स्थानीय नागरिकले आफ्नो आवाज बुलन्द पारिरहेका छन्। यद्यपि यस विषयमा सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा छानबिन समिति
गठन गरेको छ र त्यो छानबिन समितिले यसको थप अनुसन्धान गरिरहेको बारे पनि हामीलाई जानकारी प्राप्त भएको छ। यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ, किनभने स्थानीय नागरिकहरू, नेपाली जनताहरू अहिले खोपको प्रतीक्षामा हुनुहुन्छ, तर त्यही खोपमाथि दुरुपयोग भइरहेका घटनाहरू बेला बेलामा सार्वजनिक भइरहेका छन्। विभिन्न ठाउँबाट जोखिम भत्ता माग गर्दै आन्दोलनमा उत्रिएका कोभिड युनिफाइड केन्द्रीय अस्पतालका स्वास्थ्यकर्मी र प्रहरीबीच झडप नै भएको छ। कोरोनाको पहिलो लहरदेखि फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मी तथा सरसफाइकर्मी लगायतका कर्मचारीले जोखिम भत्ता र ओभरटाइम काम गरे बापतको अतिरिक्त भत्ता माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका छन्। भिड नियन्त्रण गर्न अस्पतालका निर्देशकले प्रहरीलाई बोलाएका थिए र प्रहरीले आन्दोलनरत स्वास्थ्यकर्मीलाई लाठीचार्ज समेत गरेको छ। त्यस क्रममा 5 जना स्वास्थ्यकर्मी घाइते भएका छन्। एकैछिन यो दृश्य हेरौँ, त्यस पछाडि यससँग सम्बन्धित रहेका व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यो दृश्य हेर्नुहोस्। प्रहरी प्रशासनको डिएसपी जस्तो गरिमामय पदमा भएको व्यक्तिले ढोकामा लातले अस्पतालभित्रको ढोकामा लात्ताले हानेर तोडफोड गरेर भित्र पसेर कर्मचारीलाई, जुन महिला नर्सिङका कर्मचारी अधिकृतहरू जस्ता लेभलका कर्मचारीहरूलाई चाहिँ महिलामाथि लात्ताले हानेर दुर्व्यवहार गर्नु असाध्यै दुःखद कुरा हो। यो असाध्यै निन्दनीय, भर्सना योग्य कुरा हो। त्यसकारणले गर्दा यो विषयमा हामी अत्यन्त गम्भीर मोडमा आइपुगेका छौँ। अहिले यसै विषयमा हामी थप कुराकानी गर्छौँ, थप जानकारी लिन्छौँ र विशेष गरी आन्दोलनरत पक्षका व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र सँगसँगै सरकारवाला निकायसँग पनि हामी कुराकानी गर्नेछौँ। र यति बेला हाम्रो टेलिफोन सम्पर्कमा यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ नेपाल रामचन्द्र खड्का हुनुहुन्छ, जो नेपाल स्वास्थ्य कर्मी केन्द्रीय सङ्घका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। रामचन्द्र सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, नमस्कार। अब यहाँहरू आन्दोलनमा हुनुहुन्छ, विशेष गरी अब स्वास्थ्य कर्मीहरू र सरसफाइ कर्मचारीहरू लगायत अन्य कर्मचारीहरू पनि आन्दोलनमा हुनुहुन्छ। यो हिजो झडपको अवस्था पनि सृजना भयो, यो कसरी हुन गयो, यहाँहरूको माग के हो, यसबारे बताइदिनुहोस् न। किन सम्बोधन हुन सकिरहेको छैन? हामी युनिफाइड हस्पिटलको कार्यकारी प्रमुख डाक्टर सरसँग हामी छलफल कार्यक्रम राखेका थियौँ होइन। हजुर, छलफल कार्यक्रम राख्दा अनि अब आज चाहिँ यो के अरे धेरै भयो, सेवा सुविधाहरू धेरै महिनादेखि, कोही 18 महिनादेखि पाएको छैन, कसको 8-9 महिनादेखि पाएको छैन। यो सेवा सुविधा बारेमा छलफल हुँदा अब आज चाहिँ धेरै लामो समय भयो। साउनको 17 गते भइसक्यो, 18 मसान्तमा खाता क्लोज हुनुपर्ने उसमा किन यति लामो समय भयो? आज सबै डिसिजन गर्नु पऱ्यो भनेर छलफलमा बस्दा एक्कासी पुलिस बोलाएर चाहिँ ढोका हामी आज चाहिँ अन्तिम छलफल गरेर निजोत निकाल्ने भनेर चुकुल लाएर बसेका थियौँ हामी सबैजना। पुलिस साथीहरू पनि 5-7 जना भित्र हुनुहुन्थ्यो, तर बाहिरबाट चाहिँ डिएसपीको नेतृत्वको अर्को टोली आएर 2-3 लाठीले हानेर ढोका फुटाएर भित्र एक्कासी गरेर ड्यामेज गरेर एकदम लाठीचार्ज भयो। त्यहाँबाट चाहिँ यो वार्ता कमिटी भङ्ग भएर चाहिँ अनि आत्महत्या बनेको र घाइते भयो हाम्रो 4-5 जना स्वास्थ्य कर्मीहरू। हजुर, अब व्यवस्थापकीय पक्षले चाहिँ किन तपाईँहरूको मागलाई सम्बोधन गरिरहेको छैन, किन सुनिरहेको छैन? पक्षहरू त पेलेर जाउँ भन्ने कुरा देखियो, किनकि हामीले पटक यत्रो लामो समस्या जति पुग्छ सेवा सुविधा दिउँ, वीर हस्पिटललाई पनि अलिक विस्तार गरौँ, वीर सेवा सुविधाबारे कर्मचारीलाई नै केही दिउँ भन्दाखेरि अब 8-9 महिनादेखि, कसको 18 महिनादेखि नै नपाएको छ। रेडियोलोजी र प्याथोलोजीको 1000 भत्तासँगले 18 महिनादेखि पाएको छैन। र अनि अर्को पनि अब कोभिड भत्ता, सेवा विस्तार भत्ता दिने पहिलादेखि नै खाइपाइ आएको, त्यही अनुसार सेवा हाम्रो 5 बजीसम्म सञ्चालन हुन्थ्यो। त्यो पनि नदिएको खण्डमा म पहिलाको जिम्मेवारी म दिन सक्दिनँ, म 2 महिनाको म हेर्दैछु, पुग्यो भने दिन्छु भन्नुभयो। त्यसमै छलफल हुँदा एक्कासी पुलिसहरू गएर चाहिँ डाँडा डुँडो भएर हातपात भयो। हजुर, त्यसो हो। यस विषयमा हामी थप कुराकानी पनि गर्नेछौँ। ठिक छ, यस विषयमा थप कुराकानी पनि हामी गर्नेछौँ र सरकारवाला निकायसँग पनि हामी कुराकानी गर्नेछौँ। अब निरन्तर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, आफ्नो माग अघि सारिरहनु भएको छ, यद्यपि व्यवस्थापकीय जो अस्पताल व्यवस्थापन छ त्यसले सुनिरहेको छैन भनेर भन्नुभएको छ। हुन त देशकै ठुलो अस्पताल, सरकारी अस्पतालको अवस्था यस्तो छ भने दुर्गममा काम गर्ने स्वास्थ्यकर्मीहरूको अवस्था के होला? यो सहजै अनुमान लगाउन सकिने विषय। हामीले आज पनि सेवा चाहिँ अब दिइरहेका छौँ, आन्दोलन गरे तापनि हामी सबै आगो बिरामीहरूको सेवा दिइरहेका छौँ। हामीले सेवा रोकेका छैनौँ होइन। अब हामीले त बाचा भनेको उहाँले माफ माग्नु पर्यो र हाम्रो के अरे घाइते स्वास्थ्यकर्मी उपचार भएर चाहिँ त्यो पुलिस प्रशासनले पनि माफ माग्नु पर्यो। हस्पिटल जस्तो क्षेत्रमा देशमा ल्याएर छलफल कार्यक्रममा आफ्नो गार्जियनसँग छलफल गर्दा एक्कासी चाहिँ ढोका फुटाएर चाहिँ बाहिरभित्र गएर चाहिँ
लाठीचार्ज गर्न निन्दनीय छ भन्छु। हस्, यस विषयमा हामी थप कुराकानी गर्छौँ। एकैछिन होल्डमा रहनुहोला, हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। डाक्टर जागेश्वर गौतम हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। म वीर अस्पतालको निर्देशक चाहिँ होइन, म चाहिँ कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालको प्रमुख प्रशासकीय अधिकारी। सरी, माफ गर्नुहोला, मैले सच्याएँ यसलाई। झडपको स्थिति त्यहाँ सृजना भयो, यसको वास्तविकता के हो सर? 8-9 महिनादेखि एउटा देशकै ठुलो अस्पतालले स्वास्थ्यकर्मीहरूलाई जोखिम भत्ता नदिनु, सरकारले दिने भनेको सुविधाबाट वञ्चित गराउनु, यो कतिको शोभनीय विषय भयो सर? वीर अस्पतालमा न्याम्समा काम गर्ने कर्मचारीहरूले तलबको अर्को 50% थप सेवा विस्तार भत्ता भनेर पाउँछन्। त्यो पनि तलब नै हो। हजुर, त्यो चाहिँ 6 घन्टा ड्युटी गर्दाखेरि 100% पाउँथे भने 8 घन्टा ड्युटी गर्दाखेरि उनीहरूले चाहिँ 150% पाउने हो ओभरटाइम। यो चाहिँ भत्ताको व्यवस्था चाहिँ न्याम्स वीर अस्पतालको आन्तरिक स्रोतबाट चाहिँ बेहोरिने खर्च हो। हजुर, तर कोभिडको कारणले गर्दा नन कोभिड बिरामी पनि कम, कोभिडको बिरामी पनि कम राखेको कारणले गर्दा अस्पतालको आम्दानी नभएको कारणले गर्दा उहाँहरूले चाहिँ सेवा विस्तार भत्ता कर्मचारीले नपाउनु भएको हो। र अहिले म गइसकेपछि यो 2 महिनामा मैले चाहिँ कोभिड पनि नयाँ बिल्डिङमा सुरु गरेँ, पुरानो बिल्डिङमा चाहिँ नन कोभिड सर्भिस पनि राम्रोसँग सञ्चालनमा छ। त्यसो भएर त्यसको आम्दानीले न्याम्सतिरका कर्मचारीले तलब पाइरहनु भएको छ। हजुर, र जुन चाहिँ सेवा विस्तार भत्ता हो त्यो भत्ता र अर्को चाहिँ औषधि खरिद खर्च भन्ने वर्षको एकचोटि दिनेछ। त्यो दिनका लागि चाहिँ हामीले कोभिडको बिरामीको उपचार गरे बापत हामीले आन्तरिक स्रोतकै रूपमा चाहिँ अर्थ मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय हुँदै हामीले पैसा पाउँछौँ। त्यो पैसा करिब 5 करोड रुपियाँ जति आउन बाँकी छ। मन्त्रालयबाट त्यो पैसा आइसकेपछि उहाँहरूले त्यो पैसा हामीले पे गर्ने हामीले प्लान गरेका छौँ। र हिजो भएको कुरा के थियो भने उहाँहरूले चाहिँ आजै चाहिन्छ, आज नभए भोलि कति बजेसम्म तैँले दिन सक्छे भनेर घेरेर जबरजस्ती गरेको मात्रै हो। 10-12 दिन 5-7 दिनमा त्यो पैसा आएर उहाँहरूले पाउनुहुन्छ। अब डाक्टर साहब, यति बेला हामीसँग जो हुनुहुन्छ नेपाल स्वास्थ्यकर्मी केन्द्रीय संस्थाका निवर्तमान अध्यक्ष पनि हामीसँगै हुनुहुन्छ, रामचन्द्रज्यू। रामचन्द्रज्यू सुन्दै हुनुहुन्छ? हजुर, सुनेको छ। हामी अब यत्रो महिना भइसक्यो, साउन असार मसानमा पनि सबै कुरा भइसक्यो भने खाता क्लोज हुनु पर्ने। साउनको आज 17 गते जाँदाखेरि पनि नहुनु भनेको त अनि कर्मचारी निमै सरकारी कर्मचारीहरूलाई दुःख लाग्नु र आफ्नो थाक चार्नु पनि धौधौ परिरहेको बेला अनि आक्रोश आउनु त स्वाभाविकै हो। र अहिलेसम्म त गर्नुपर्ने हामीले त यति दिनुपर्छ भनेको थिएन। आएको चाहिँ तुरुन्त के अरे सानोसानोले बाँड दिनुहोस्, कसरी मिल्छ त्यो अनुसार बाँड दिन्छु भनेको सबै स्वास्थ्य कर्मीहरूले। अब रामचन्द्र सर, एकपटक सुन्नु होला। त्यसमाथि अब उहाँ डाक्टर साहबले भनेअनुसार जोखिम भत्ता पनि होइन, त्यो ओभरटाइमको हो एक हिसाबले त्यो रकम, र त्यसमाथि अस्पतालसँग कुनै त्यस्तो किसिमको स्रोतै नभएका हिसाबले पनि तपाईँलाई कसरी दिने त भन्ने किसिमको जवाफ पनि उहाँको त्यो आशय पनि आयो। यसलाई लिएर के भन्न चाहनुहुन्छ? हामीले वीर हस्पिटल अहिलेसम्म एक दिन पनि बन्द पनि गरेको छैन, सञ्चालन भइरहेको छ। धेर थो त भइरहेको छ आम्दानी। दोस्रो कुरा अब भएको पैसा त लिएर आउनु पर्यो, भएको पैसा त दिनु पर्यो र कर्मचारीले चित्त दुखाउनु भयो भने चित्त बुझाउनु पर्यो नि त। हजुर, डाक्टर साहब सुन्दै हुनुहुन्छ? मैले उहाँले भनेको कुरा राम्रोसँग सुने। अब यसलाई कसरी समाधान गर्ने, कसरी सम्बोधन गर्ने? समाधान यस्तो छ, यसमा कुनै जटिल कुरा छैन। यो त चाहिँ अलि चाहिँ राजनैतिक रूपले अलि माथिबाट सञ्चालित भएर हिजो त्यो चाहिँ डाक्टर जागेश्वर गौतमको गाली बेइज्जती गरे होइन। तर त्यो कामको लागि चाहिँ मैले काम गरिरहेको छु। किनभने अहिलेसम्मको चाहिँ जोखिम भत्ता मन्त्रालयबाट हामीले कोभिडको जोखिम भत्ता पनि प्राप्त भइसकेको छ। मैले चाहिँ आर्थिक वर्षको अन्त्यको दिनमा राति 10:30 बजेसम्म बसेर कोलेनिकामा गएर सबै पैसा त्यो चाहिँ ब्याङ्कमा चाहिँ सारेको छ। त्यो जोखिम भत्ता त उहाँहरूले 3-4 दिनमा पाइहाल्नुहुन्छ। जहाँसम्म चाहिँ सेवा विस्तार भत्ताको उहाँहरूले कुरा गर्नुभएको छ त्यसको लागि पनि हाम्रो आन्तरिक स्रोतै हो मन्त्रालयबाट आउने पैसा। हामीले कोभिडको बिरामीको उपचार गरे बापत एउटा बिरामी आइसियुमा राखे बापत 15,000,
एसडियूमा राखे बापत 7,000, वार्डमा राखे बापत 3,500 रुपियाँको दरले दिने पैसा पनि आजसम्मको हिसाब गर्यो भने मेरो विचारमा 6 करोड जति हुन्छ। त्यो पैसा आएपछि उहाँहरूलाई दिन्छु भनेर मैले भनेकै थिएँ, हिजो पनि आज पनि भनेको छु, भोलि पनि भन्छु, 7 दिन अगाडि नै भनेको थिएँ। तर उहाँले भनेकै दिन पैसा त अर्थ मन्त्रालयबाट आइपुग्न पर्यो नि त, आइपुगेको छैन नि त। पैसा आउँदा दिन पाउनुहुन्छ भनेपछि 9 महिना पुर्नेले चाहिँ 9 दिन पूर्ण किन नसक्या भन्दाखेरि सरकार परिवर्तन भएको छ, उहाँहरूको चाहिँ फेभरेबल सरकार आएको छ। त्यसो भएर उहाँहरू चाहिँ यही बेलामा हो डाक्टर जागेश्वर गौतमलाई ठिक पार्ने भनेर लाग्नुभयो। तर मैले चाहिँ काम गर्न पाएको भए विगत सालमा 6 महिना मैले चाहिँ उहाँहरूको 9 महिनाकै पैसा चाहिँ म तिर्न सक्थेँ। मैले त्यो तयारी गरेका थिएँ, त्यो खालको प्लान, भिजन, एक्सन सबै मैले गरेका थिएँ। र म 2 महिना अगाडि विरस्ताल जाँदा के थियो, एउटा नयाँ बिल्डिङ खडा भएको थियो, सञ्चालन गर्न सक्नु भएको थिएन, कोभिड राख्न सक्नु भएको थिएन, अक्सिजन बन्दोबस्त गर्न सक्नु भएको थिएन। मैले आज अक्सिजन ट्याङ्क राखेँ, प्लान्ट राखेँ, अस्पताल सुरु गरेँ, 831वटा दरबन्दी नयाँ नेपाल सरकारको स्वीकृत गराएर ल्याएँ। मैले त धेरै काम गरेँ नि, तर अब यो काम चाहिँ मान्छेहरूलाई मन परेन। किनभने डाक्टर जागेश्वर गौतमको साथ बनायो उहाँहरूलाई र उहाँहरूले त्यो गर्नुभयो। त्यसमा खैर केही छैन, म पनि हेरौँला नि त। अब आउने चाहिँ व्यक्तिहरूले कस्तो गर्दा रहेछन्, म पनि यही छु, काठमाडौँ छु होइन, यही स्वास्थ्य सेवामै छु, म पनि हेरौँला उहाँहरूले कति महिनाको कसरी खानुहुँदो रहेछ, म पनि यही छु। ठिक छ डाक्टर साहब। अब रामचन्द्र सर सुन्दै हुनुहुन्छ? सरले भने जस्तो अब तपाईहरु 8-9 महिना तपाईहरुले कुर्नु भएको थियो त 9 दिन किन कुर्नु भएन त सर? 9 दिन पनि तपाईहरुले धैर्य गरेको भए तपाईहरुको समस्या समाधान हुन्थ्यो। व्यवस्थापन समितिले तपाईहरुलाई भनेकै रहेछ, भर्खरै डाक्टर साहबले बताउनु भयो। र हरेक घटनालाई तपाईहरु राजनीतिमा मुस्ने र सँगसँगै बिरामीको सेवा गर्नुपर्ने ठाउँमा बसेर भनौं न एक हिसाबले धरना दिने, आन्दोलन गर्ने, विभिन्न किसिमका प्रदर्शन गर्ने, प्रहरीको लाठीचार्ज, धरपकड, यो त ठीक भएन नि सर। होइन, डाक्टरहरूले भने जस्तो होइन, हामीले सेवा आयोजन रोकेको छैन र पार्टीगत पनि भएको छैन। हाम्रो निर्दल त सबै कर्मचारी एक भएको हो र आज 10 दिन होइन 17 गतेसम्म समय दिँदाखेरि पनि नभउँदाखेरि उहाँले असारको 28 गतेसम्म हुन्छ भनेर योभन्दा अगाडि छलफल गर्दाखेरि पनि 28 गते एक दिन पनि पर जाँदैन भनेर उहाँले उपनिर्देशकज्यूहरूले चाहिँ नवी पोखरेलज्यूहरूले मैले त्यो कुरा कहिल्यै भनेको छैन र 17 गतेसम्म किनभने मैले 15 गतेभित्र आउँछ कहिल्यै भनेको छैन। अर्थ मन्त्रालयले दिँदा बित्तिकै स्वास्थ्य हुँदै आउने हो, यो पैसा आएको चाहिँ 3-4 दिनमा पुग्नुहुन्छ भनेको, त्यो गलत कुरा गर्नु हुँदैन। हामीले उहाँलाई बदनाम गर्ने कुरा नि होइन, यो राजनीतिक मुद्दा छैन। यो सबै कर्मचारी एकजुट भएको र एक मात्रै भएको पहिलादेखि नै यस्तो हो। यहाँ चाहिँ कुनै बिरामीले हामीले दुःख दिएकै छैन, कुनै बिरामीलाई रोकटोक पनि गरेका छैन। ठिक छ रामचन्द्र सर, अब यति समय धैर्य गर्नुभयो, केही समय धैर्य गरिदिनुहोस्, त्यसको समाधान पक्कै पनि निस्किनेछ भनेर डाक्टर गौतमले बताइसक्नु भएको छ। डाक्टर गौतम, यहाँलाई म समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले त वीर हस्पिटल एउटा नमुनाको नेपालको नमुना बनोस् र हाम्रो चाहिँ गर्व लाग्यो, हामी वीर हस्पिटलमा काम गरेका छ भनेर आत्मसन्तुष्टि भएर बाहिर छाती फुलाएर हिँड्न पाउने देख्न पाउँ भन्ने कुरा हाम्रो सोच हो। हस्, तपाईँहरूको समस्यालाई लिएर हामी पक्कै पनि फलोअप गर्नेछौँ। समय र जानकारीका लागि म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, बिरामीको सेवा गर्नुपर्ने ठाउँमा बसेर विभिन्न किसिमका प्रदर्शनहरू, आन्दोलनहरू, प्रहरीको बुट लाठी बजारिने यस किसिमका गतिविधिहरू हुनु हुँदैन। यसको समाधान सरकारवाला निकायले निकाल्नु पर्दछ भन्ने किसिमको कुरालाई जोड दिँदै यो विषय हामीले प्रस्तुत गरेका हौँ र डाक्टर साहबसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। यद्यपि अहिले धेरै ठाउँमा विभिन्न किसिमका युनियनहरू बनाएर पनि अहिले स्वास्थ्य कर्मीहरूमा युनियनको एक किसिमको गुट उपगुट पनि देखिएको छ र सँगसँगै अस्पतालमा पनि राजनीतिकरण गर्न खोजिएका दृष्टान्तहरू थुप्रै छन्। नियुक्तिका विषयलाई लिएर र सँगसँगै विभिन्न किसिमका सेवा सुविधाहरू उपभोग गर्ने विषयलाई लिएर हेर्ने हो भने विभिन्न किसिमका राजनीतिकरणहरू अस्पताल जस्तो संवेदनशील क्षेत्रमा पनि हुने गरेको छ र अस्पताल पनि राजनीतिबाट अछुतो रहन सकेको छैन। यसतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने उद्देश्यले हामीले यो विषयलाई उजागर गरेका हौँ र यसको वास्तविकता जान्ने बुझ्ने कोसिस पनि हामीले गऱ्यौँ। यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। कुनै पनि समस्यामा पर्नु भएको छ, कुनै
अन्यायमा पर्नु भएको छ, कुनै पीडा भोगिरहनु भएको छ र समाजमा वरपर कुनै पनि गलत गतिविधिहरूबारे जानकारी पाउनु भएको छ भने त्यो खबर हामीलाई गराउन सक्नुहुनेछ। 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि खुला रहेको छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।